काठमाडौँ महानगरले जे गरे बालेन सरले अति राम्रो काम गर्यो, रवि लाम्छाले जे गरे त्यो राम्रो काम गरिरहेछ, तर गरेर खाना दिन रहन्छन्, गर्नलाई धेरै दुःख हुँदो रहेछ, तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ राम्रो सोध्दो रहन्छन् उनीहरूले। हामी भनेको के भने यो हाम्रो भित्रको लागि पार्किङ होइन, यो यहाँभित्र यसको कर्मचारीलाई मात्रै राख्यो होइन नि त यो पार्किङ त। वीर हस्पिटलले जुन पार्किङ खोलाउनु पर्नेमा होइन अरूलाई पनि सबैलाई सर्वहारलाई सुविधा हुन पर्यो। जो यहाँ पेसेन्टहरू आउनुहुन्छ बिरामीहरू उहाँहरू अपरेसन भइरहेको छ मान्छे, उहाँ अपरेसन मान्छे भइरहेको छ मान्छे, मैले दबाई लिएर आइरहेको छु, उसले दबाई तान मलाई भित्र पार्किङ गरेर दिएन, बल्ल बल्ल यहाँ लाइन गरेर हालिन नदिएको। अब किनभने त्यो एउटा त्यहीँ छ व्यक्ति, म दुईचोटि पनि लडाइँ गरेँ मैले, उसले भन्छ हाम्रो कर्मचारीलाई मात्रै अरे, उसको कर्मचारीलाई, उसको कर्मचारी हामी चाहिँ पब्लिक, हामीले त्यति पैसाबाट चाहिँ तलब खानेहरूले त्यो तलब कसले, हामीले नदिऊ त हजुर, हामीले नदियो तलब अहिले आउँछ अनि यो तलब, यो तलब कसको तलब खाएर भइसक्यो यो कर्मचारीले। हजुर भनेको अर्थ जुन अब यो खुलाउँदै हुनुहुन्छ उहाँहरूले, जुन विगतमा यहाँ फार्मेसीहरू थियो, फार्मेसी त गर्नु विधि गरेको थियो यिनले, यिनले गर्नु विधि गरे, यिनले लुटेर खाथे हामीलाई, हामीलाई म अर्को कुरा भन्छु है त साथी, फलम काट्ने कामीले फलम जोड्छ, मान्छे काट्ने कामीले यो गोजी फर्काएर हरूको गोरी पल्टाएर यसरी लिइदिन्छ, सिद्ध्याउँछ उसले, बढिया मान्छेले जिम्नु भन्छ उसले, त्यो गर्न पाइएन। दर्शकवृन्द नमस्कार, महानगरपालिकाको डोजर फेरि एकचोटि वीर हस्पिटलमा चलेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। मेयर बालेन शाहको डोजर अर्थात् यो खालको भनाइ जुन प्रचलित रहेको छ, अथवा महानगरपालिकाको डोजर फेरि एकचोटि यहाँ चलेको छ, विगतमा पनि चलेको थियो, कारण हो यहाँ जुन फार्मेसीहरू रहेका थिए र यी फार्मेसीहरूको ठाउँमा यो खाली गराएर यहाँ पार्किङ लगायत बगैँचा बनाउनु पर्ने हो, नक्सा पास अनुसार जे हुनुपर्ने हो त्यो प्रयोजनको लागि प्रयोग गर्नुहोस् भनेर महानगरपालिकाले वीर हस्पिटललाई भनिसक्दा उसले यो संरचनाहरू नहटाइसकेपछि महानगरपालिकाको डोजर फेरि आएको छ। पहिले डोजर चलेता पनि यहाँको फार्मेसी हटे तापनि यी संरचनाहरू, यी भग्नावशेष अथवा यी भवनहरू हटाएको थिएन यहाँको वीर हस्पिटल प्रशासनले, र महानगरपालिका फेरि एकचोटि आफै डोजर लिएर आएको छ। राम्रो काम गर्छु भने आउने मान्छे ऊ जराइदियो हल्ला ज्यानमा भन्दा प्रधानमन्त्री साइड है सुन्दै, पहिले पनि डोजर चलेको थियो यहाँ जुन मेयर बालेन शाहले यो खाली गर्नु पर्यो, यहाँ चाहिँ बगैँचा पार्किङ अथवा के हुन्छ बनाउनु पर्यो, पासमा जे छ त्यही अनुसार बनाउनु पर्यो भनेको थियो नि त। हजुर हजुर हजुर, त्यही भनेर डोजर चलाउनु भयो, उनीहरूले बाँकी रहेको फेरि भत्काइदिएन के, यी भत्न भत्को नि यिनीहरूले, यी भन्न भत्को नि यी सामन्तीहरूले नि त, यहाँ त कमाएर खान परिया छ नि त, तपाईँ हामीलाई पत्रकार भाइ मारिदिने लगेर हो, तपाईँले कुनै खबर जम्मा गर्नुहुन्छ त्यो खबर राम्रो गर्यो कि नराम्रो, नराम्रो गरे पनि यिनले लगाएर अपहरण गरेर लगाएर कहीँ लगाएर मारिदिने, एउटा डटबेन एउटा वकिललाई मारेन लानमा पहिला, अनि त्यस्तै त्यस्तै प्रधानमन्त्री हुँदो रहेछ कि, राम्रो काम गर्ने मान्छे आउँदो रहेछ। ठिक छ, यो जुन खाली गर्दै हुनुहुन्छ अब यहाँ पार्किङ खुल्छ भनेपछि तपाईँहरूको जस्तो गुनासो अब सम्बोधन होला आशा गर्छु। हजुर हजुर हजुर, हामीले के भने यो राम्रो हुनु पर्यो, सबैलाई सुविधा हुनु पऱ्यो, म जस्तो म त एउटा बोल्न सकेँ बोली, मैले म जस्तो बोल्न नसक्ने व्यक्ति कति होला त, के छ त मेयर बालेन शाहलाई केही भन्नु छ, एकदम राम्रो काम गर्नुहुन्छ उहाँले, रवि लाम्छाने र बालेन भनेको एकदम जिन्दगीमा, मतलब धनगढीको गोपी हमाल भनेको, धरानको साम्पाङ भनेको, यस्ता व्यक्ति हामी एक ढुङ्गो एक एक डोको गिटी कुटौँ न, हामी कुट्न सक्दैनौँ हजुर, हामीले पढेको नेपाल अमेरिका यहीँ छैन, अमेरिका गएर युरोप गएर ढल सोर्छ, अनि यहाँ चाहिँ आएर पनि मैले विदेश गरेर यस्तो गरेर यहीँ छ नि पैसा, यहाँको पैसा कहाँ लाने, किनभने अहिले पनि श्रीलङ्का बनायो यो शेरबहादुर देउपाले ल 65 खरब रुपियाँ लिएर, मतलब कि हिमालको पार्टी माग्लो भाग जति बेचेर, मतलब कि ठिक छ भनेको जुन युवा नेतृत्वहरूले काम गर्दैछ नि, तपाईँहरू जस्तो आउनु पर्यो, यो बुढेको सडेको मतलब यी मतलब साठी वर्ष पिन्न खाने बेला बेला पिन्न खाने, हामीले दिएको कर पिन्न खाने, किनभने एउटा कुरो अर्को पनि भन्छु है, इन्डियामा मतलब त्यत्रो प्रान्त छ, तिनले किन भन्दा कि एकचोटि मन्त्री भएपछि तिनलाई किन सुरक्षा दिएको छैन नि, तिनलाई कुनै सुविधा दिएको छैन नि, मन्त्री भए भए सिद्ध होइन त, हाम्रो यहाँ चाहिँ के भने सबै दिन सुविधा दिनुपर्ने, घर पनि दिनुपर्ने राष्ट्रपतिलाई, त्यो भएन, अँ हुँदैन हुँदैन, हुन्छ सर ल, महत्त्वपूर्ण विचार राख्नुभयो, महत्त्वपूर्ण एक किन रा जुन कि अहिलेको प्रधानमन्त्रीलाई पनि यो घर दिने होइन, अनि त्यो नाइट भिजन भिल ल्याएर प्लेन ल्याएर त्यो प्लेन पनि दिने, हाम्रो पैसा त्यो मदन भण्डारी 100 होइन उद्घाटन गरेको त्यो अहिले नौलो जन्मको आज नमारे भए स्विजरल्यान्ड पनि सक्थ्यो, भर्खर आउनुभएछ साथीहरू स्विजरल्यान्ड बनाउनुलाई, तर बनाउनु दिएन गुन्डाले, लौ गुन्डा भने मर्दै डराइन छोरो, मर भने एकदिन मर्दै जन्मे त हो नि छोरो, अर्कोचोटि त मर्दैन नि, मार्छ कसैले भने पछाडि बेर अगाडि बेर आउनु हान्न सक्छ चराले, पछाडि बेर त आउँदैन, मेरो भनाइ त्यो कि हुन्छ। यहाँको शुभ नाम के भन्नु? मेरो नाम राम उप्रेती, सिन्धुपालमा जन्मिया हो तर नागरिकता मेरो कोसेन्चलको
चाहिँहरु साथी हो धन्यवाद सर धन्यवाद मेरो नवराज भट्टराई म सिन्धुली जिल्ला तिनपाटन गाउँपालिकाबाट ए अहिले वीर अस्पताल अगाडि हुनुहुन्छ केही बिमारले आउनुभयो कि म उपचारको लागि आफ्नै उपचारको लागि आएको ए जुन वीर अस्पतालको कम्पाउन्डमा विगतदेखि यहाँ फार्मेसीहरू सञ्चालनमा थिए धेरै फार्मेसीहरू होइन र यो महानगरपालिकाले डोजर लगाएर विगतमा हटाएको थियो र अहिले पनि जुन ठाउँ देख्छौँ त्यो ठाउँ चाहिँ महानगरपालिकाको नक्सा पास अनुसार यो वीर अस्पताल प्रशासनले त्यहाँ चाहिँ पार्किङ लगायत बगैँचा बनाउने भन्ने कुरा रहेछ होइन त्यो भएन त्यही भएर डोजर चलेको छ कसरी लिनुभएको छ यसलाई त्यो त राम्रो पक्ष भयो होइन हजुर किनकि यहाँ बाटो साँगुरो थियो पार्किङ गर्नलाई म पनि बाइक लिएर आएको थिएँ पार्किङ गर्ने ठाउँ थिएन यहाँ होइन त्यो त ठुलो बनाउनु ल बनाउनु त्यो त राम्रो पक्ष भयो भन्ने लाग्छ हजुर तपाईँ सिन्धुलीको भन्नुभयो म सिन्धुली तिनपाटन गाउँपालिका तिनपाटनको सिन्धुली जिल्लाको तिनपाटन यो जुन काठमाडौँ महानगरपालिका अहिलेको नेतृत्व उसको काम कसरी लिनुभएको छ होइन मतलब अहिलेको काम राम्रो छ नि अब बाटो ठुलो बनाइएको छ सरसारलाई हिँड्न गर्न पनि ठुलो भयो होइन गाडी पार्किङ गर्नेहरूदेखि लिएर गाडी कुदाउनेहरू सहज रूपमै लिएको छु मैले हजुर मेयर बालेन शाहलाई राम्रोसँग चिन्नुहुन्छ के सुझाव दिनुहुन्छ होइन त्यो त यस्तै काम अझ पनि राम्रा कामहरू जनताका लागि धेरै गर्दै जानुहोस् ल उहाँले होइन भविष्यमा भोलि पनि राम्रो छ फलानु उहाँको कार्य अवधि सिद्धिदा पनि फलाना बालेन शाह यस्ता राम्रा थिए भनेर उहाँका नाम रहिरहन् होइन जनताका पिरमर्का बुझ्ने खालका कामहरू उहाँले गरिरहनु भन्ने सल्लाह सुझाव दिन्छु मेरो नाम विष्णु सापकोटा हजुर कहाँदेखि आउनुभयो तपाईँ सर म पानीपुरीबाट ए यो जुन महानगरपालिकाको डोजर वीर हस्पिटलमा विगतमा पनि चलेको थियो अहिले पनि चलिरहेको छ नि अब के बुझ्नुभयो किन रहेछ के अब यहाँ पहिला चाहिँ अब सार्वजनिक जग्गा रहेछ होइन वीरेश्वरको हजुर बगैँचा भनेर छोडिएको जग्गा रहेछ त्यसको त्यसपछि गएर अब भवन बनाइहाल्छ हजुर भवन बनाएर त्यसपछि भाडामा दिएको छ औषधि पसललाई र आज त्यसपछि गएर अब यो भत्काएर यसलाई अब पुनः बगैँचा बनाउने भनेर नगरपालिकाले सफाइ अभियान चलाएको छ वास्तवमै जुन बगैँचा बनाउँछु अथवा पार्किङ बनाउँछु भनेर चाहिँ महानगरपालिकाबाट सहुलियतमा नक्सा पास गर्ने अनि भाडामा दिएर चाहिँ सजिलो भएन नि त फेरि होइन त्यो त भएन नि त्यो त अब एउटा कामको लागि भनेर हामीले छुट्याइसकेपछि होइन जग्गा केही बनाउनु पर्ने हुन्छ किनभने यो व्यावसायिक रूपमा लानु भएन नि त या त पैसा कमाउनुको लागि मात्रै पैसा आर्जन गर्नुको लागि मात्रै देखियो नि त जनताले दुःख पाएको छ त यहाँ जस्तै अब हामीहरू आउँदाखेरि पार्किङ व्यवस्था छैन होइन गाह्रो छ त के छ यो जुन अहिले महानगरपालिकाको काम गराई अथवा मेयर बालेन शाहको काम गराई तपाईँलाई के लाग्छ सर मलाई ठिकै लाग्छ त्यो सब काम त अब तत्काल त देखिएको छैन होइन जहाँ पनि भत्किने काम मात्रै भइरहेको छ होइन अब भत्किया मात्रै देखिन्छ किनभने अब कयौँ वर्षदेखि अब यो संरचना बिगारिएको संरचना बनाउनलाई त फेरि भत्काउनु त परि नै हाल्यो तर हामीले चाहिँ जस भत्किएको मात्रै देखेको छौँ अब यो भत्किएको देख्नु नपरोस् चाँडै नै नयाँ नयाँ पूर्वाधारहरू होइन नयाँ बनेको देख्नु परोस् भत्किएको मात्रै धुलो मात्रै धुवा मात्रै हुँदा अलिकति विनाशले मात्रै भएको कि जस्तो लागिरहेको छ तर विकास हुनको लागि तपाईँको पहिला विनाश पनि आवश्यकता पर्छ हो जो उहाँले जसरी विभिन्न ठाउँमा सरकारी जग्गाहरू फिर्ता लिनुभएको छ ती ठाउँहरूमा केही न केही बनोस् अथवा होइन जनताको हितको लागि बनोस् त्यही हो ल हस् थ्याङ्क्यु सर हस् थ्याङ्क्यु सर हस् यो अगाडि पछाडिको हस्पिटलको अगाडि लाँदा यो पुरानो पनि भयो ठिकै पनि जस्तो पनि लाग्छ मलाई तपाईँको किनभने पहिले चाहिँ यहाँ फार्मेसीहरू थियो तपाईँको अहिले अब हटाउनु भयो उहाँहरूले अब अन्त फेरि भित्र भइहाल्छ यस्तो छ वीर हस्पिटलले चाहिँ यो नक्सा पास गर्दाखेरि यहाँ चाहिँ म गार्डन बनाउँछु बगैँचा लगायतका अरू संरचना भन्ने रहेछ जस फार्मेसी चलाउँछु भन्ने छैन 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 अब भएर हटाइयो अब पार्किङ गर्नको लागि हटाउनु भएको हजुर ठिक छ यो ठिक छ काम ठिक छ तपाईँको पार्किङहरू सुविधा हुन्छ हस्पिटल आउने बिरामीहरूलाई अब ठाउँ हुन्छ नि त तपाईँको राख्ने ठाउँहरू अब कता राख्ने यहाँ बाटोमा अब चाप हुन्छ जो ठिकै जस्तो लाग्छ मलाई यो चाहिँ तपाईँको पुरानो ठिक छ बालेन शाहको काम हजुर अँ ठिक छ ठिक लाग्छ ठिक छ हजुर हो हजुर भाइ नमस्ते यहाँको शुभ नाम चाहिँ मेरो नाम राजेन्द्र मगर कहाँदेखि म चावलदेखिबाट आएको हजुर यो कस्तो लाग्यो यो बालेन शाहले गरेको चाहिँ एकदम राम्रो छ ठिक छ यो हजुर मलाई चाहिँ जसो जहाँसम्म लाग्छ मलाई चाहिँ बालेन शाहले गरेको अहिलेसम्म काम गरेको चाहिँ राम्रो छ ठिक छ विभिन्न ठाउँमा उहाँले विभिन्न काम गरिराख्नु भएको छ जस मलाई चाहिँ खुसी लाग्छ बालेन शाहले चाहिँ यो सब काम गर्नुभएको विभिन्न अब भनौँ न काठमाडौँको जिग्ज्याक अवस्थालाई हजुर पहिला अब यस्तो जाम भिड यो गर्दाखेरि जस बालेनले अहिले आएर चाहिँ अब यो असन चोकतिर हेर्नु अब अहिले कति सफा सुग्घर भइरहेछ कति ऊ भइरहेछ पहिला अब हिँड्ने ठाउँ थिएन हाल्नु ठाउँ थिएन अहिले जस बालेन शाहले चाहिँ अहिले चाहिँ जस सबै ठाउँमा अहिले राम्रो जस एकदम राम्रो गरिराख्नु भएको छ होइन यहाँको शुभ नाम के भन्नु मेरो नाम तपाईँको शम्भु लामा हो शम्भु लामा मेरो घर चाहिँ दोलाखा मेरो भीम लामा हजुर कहाँदेखि आउनुभयो तपाईँ म नारायण डार जोटपाटीबाट जोटपाटीबाट
अगाडि महानगरपालिकाको डुजर देख्दै हुनुहुन्छ तपाईँ, वीर हस्पिटलको ठ्याक्क कम्पाउन्डमा बस्नु भएको छ, हस्पिटलमा पनि डुजर जुन चलेको छ भनौँ न, कसरी लिनुहुन्छ यसलाई? अब यो अब संरचन बढी च्यापेको भए त ठिकै हो होइन, मलाई त राम्रै लाग्छ होइन, जुन बाटो स्पेस जुन हुनुपर्ने ठुलो हुन्छ होइन, त्यसको लागि चाहिँ राम्रै लाग्छ। हजुर, तपाईँ नारायणटार बस्नुहुन्छ, गोकर्णेश्वर नगरपालिका होइन, अलिकति ओरतिर आउनु भयो भने महानगरपालिका भनौँ न बौद्ध पिपल बोर्डबाट सुरु होइन, अहिले यहाँको मेयर बालेन शाह होइन इन्जिनियरको ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँ एउटा आम नागरिक भएको हिसाबले कसरी हेर्नु भएको छ एउटा जुन उहाँको चर्चा पनि छँदै थियो होइन अझै पनि छ, कसरी लिनुहुन्छ? मलाई त राम्रै लाग्छ उहाँको काम होइन, अब सबै ठाउँमा अब पार्किङ हटाउनु भयो, अब धेरै ठाउँमा चाहिँ अब बाटो खुल्ला भयो होइन, हजुर त्यसको लागि चाहिँ अब राम्रै लागिरहेको छ।